पुग्छु र त्यसको लागि चाहिँ म 10-15 मिनट सायद हिँड्न पर्छ। 10-15 मिनट हिँडेपछि यहाँ चाहिँ ठ्याक्कै क्लक टावर पुग्छु। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ एकदमै आरामै छु। अहिले चाहिँ म भर्खरै ड्युटी सकाएर रुममा आएको छु। एकछिनपछि म रेडी भएर देहरा दुबईमा रहेको क्लक टावर घुम्न गइरहेको छु। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अहिले चाहिँ म रुमबाट निस्किसकेँ, अब एकछिनपछि चाहिँ म क्लक टावर पुग्छु र त्यसको लागि चाहिँ म 10-15 मिनट सायद हिँड्न पर्छ। 10-15 मिनट हिँडेपछि यहाँ चाहिँ ठ्याक्कै क्लक टावर पुग्छु। अहिले चाहिँ म ठ्याक्कै बाटोमा छु, तपाईँहरू हेर्न सक्नुहुन्छ बाटोमा। यो बाटो चाहिँ क्लक टावर जान्छ। एकछिन चाहिँ यो बाटोमा 10-15 मिनट चाहिँ हिँड्न पर्छ, अनि त्यसपछि चाहिँ क्लक टावर पुगिन्छ। हेर्दै गर्नु होला। चाहिँ म यहाँ क्लक टावर पुगिसकेँ। तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ ठ्याक्कै क्लक टावर रहेको छ। कति राम्रोले बनाएको छ तपाईँहरू हेर्न सक्नुहुन्छ। मेरो पछाडि चाहिँ ठ्याक्कै क्लक टावर रहेको छ र ठ्याक्कै यो क्लक टावरको साइडमा चाहिँ एउटा सानो गार्डन बनाएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ यसको साइडमा चाहिँ ठ्याक्कै क्लक टावर रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँहरू हेर्न सक्नुहुनेछ, यो चाहिँ दुबईको देहरा दुबईमा रहेको छ क्लक टावर। एकछिन चाहिँ म यहाँ बस्छु, त्यसपछि म चाहिँ यहाँ आफ्नो रुमको लागि जानुपर्ने हुन्छ।